नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। विश्व नै कोरोना भाइरसको महामारीसँग जुधिरहेको छ र कोरोना संक्रमण विश्वका विभिन्न देशमा फैलिँदै जाँदा केही देशमा घटेको छ भने केही देशमा पुनः बढ्न थालेको छ। नेपालमा पनि कोरोना संक्रमितको संख्या पछिल्लो समय संख्यात्मक रूपमा बढेको देखिएको छ। यो बीचमा विभिन्न देशमा खोपहरूको परीक्षणको क्रम अगाडि बढेको जानकारी आइरहेको छ र नेपालमा पनि खोपको परीक्षणका लागि सरकारले तयारी गरेको भनिएको छ। नेपालमा कतिवटा खोप कस्तो तरिकाले परीक्षण गर्ने गरी तयारी भइरहेको छ र नेपालमा खोप ल्याउनका लागि कस्ता प्रकारका प्रक्रिया आवश्यक छ, त्यसको लागि सरकारले के गरिरहेको छ, नागरिकको पहुँचसम्म खोप पुर्याउनका लागि कस्तो प्रकारको गृह कार्य हुँदैछ, आज हामी समग्र यही विषयमा संवाद गर्छौँ। हामीसँग संवादको लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। डाक्टर साहब, अहिले नागरिक तहमा खोपका विषयलाई लिएर प्रशस्त जिज्ञासा उत्पन्न भएको पाइएको छ। विभिन्न देशमा तयार भएका खोप नेपालमा परीक्षण गर्नका लागि पनि आग्रह गरेको जानकारीहरू पनि आइरहेको छ। नेपालमा अहिले कतिवटा खोप परीक्षणको चरणमा रहेका छन्? अहिलेसम्म त खोपको परीक्षण सुरु भइसकेको छैन होइन। म यहाँबाट के भन्न चाहन्छु भने विश्वमा चाहिँ 10वटा विभिन्न देशका कम्पनीहरूले उत्पादन गरेका भ्याक्सिनहरू क्लिनिकल ट्रायलको अवस्थामा छन्। त्यो चाहिँ थर्ड फेजमा, तेस्रो फेजमा छन् होइन। हुन त 100 कम्पनी अगाडि आइसकेका छन्, तर विभिन्न चरण पार गर्दै तेस्रो चरणमा पुगेका कम्पनीहरूको संख्या 8, 9, 10वटा छ अहिलेसम्म। र त्यसमध्ये चाहिँ चाइना र रसियाको मात्रै गर्ने हो भने 5वटा विभिन्न कम्पनीहरू विश्वभरि चाहिँ तपाईँको ट्रायलको फेजमा आइरहेको छ होइन। र नेपालमा चाहिँ क्लिनिकल ट्रायलको अवस्था चाहिँ तपाईँको सुरु भएको छैन र खोपको लगाउने कुरा त फाइनल नभइकन हुनाले त्यो सुरु भएकै छैन। हजुर, सुरु भएको छैन भन्दा हुन्छ। क्लिनिकल ट्रायलको लागि हामीले के तयारी गरिरहेका छौँ, गर्नुपर्ने तयारीहरू के हो? अब हाम्रो के छ भन्दा नेपाल स्वास्थ्य अनुसन्धान परिषद एउटा छुट्टै ऐनबाट बनेको संस्था हो। स्वास्थ्य नीतिको अधीनमा रहेर यसले सरकारको पोलिसी लेभलमा निर्धारण गर्नलाई सहयोग गर्न काम गर्छ होइन। र त्यही क्रममा हाम्रो चाहिँ इथिकल गाइडलाइन भन्ने हुन्छ, एउटा इथिकल रिभ्यू बोर्ड हुन्छ। अनुसन्धानको कुनै पनि व्यक्तिगत संस्थाले अनुसन्धान गर्न चाहँदा अथवा भ्याक्सिन ट्रायल गर्न चाहँदा अथवा क्लिनिकल ट्रायल गर्न चाहँदा अथवा कुनै पनि अनुसन्धान गर्न चाहँदा त्यो इथिकल रिभ्यू बोर्डबाट पर्मिसन लिनुपर्ने हुन्छ। त्यो इथिकल रिभ्यू बोर्डको सर्टेन गाइडलाइनहरू हुन्छ, त्यसका प्रक्रियाहरू छन् होइन। हाम्रो गाइडलाइनमा चाहिँ प्रश्न तोकेको छ, त्यहाँ 95 देखि 100 पेजमा गएर हेर्नुभयो भने क्लिनिकल ट्रायल गर्नको लागि कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू आउँदा उसले पालना गर्नुपर्ने नियमहरू, त्यसको इन्भेस्टिगेसन प्रोसेसदेखि लिएर अनि प्रोटोकल डिजाइनहरू, पार्टिसिपेन्टले के पाउँछन्, भ्याक्सिन लगाउने मान्छेले सुविधा अथवा उसलाई हार्म के गर्ने के नगर्ने सबै कुराहरू, डाटा सेफ्टीको बारेमा कसरी हेर्ने, सम्पूर्ण कुराहरू चाहिँ हेरेर चाहिँ तपाईँको चाहिँ गरेर तयार गर्ने हो। र कोही कम्पनी आउन चाहँदा ती कम्पनीले अथवा कोही संस्थाहरूले हामी रिसर्च गर्छु भनेर आउँदाखेरि त्यो ट्रायलका डिजाइन प्रोटोकल चाहिँ मान्नुपर्ने हुन्छ अन्तर्राष्ट्रिय लेभलका। त्यो ल्याएर त्यसको अध्ययनको आधारमा चाहिँ इथिकल स्वीकृति दिएपछि मात्र लगाउन पाइन्छ। त्यस कारणले गर्दाखेरि के छ भन्दा त्यो कुरा नगरिकन चाहिँ तपाईँको जान पाइँदैन। र इथिकल गाइडलाइनले पास गरेको भए तापनि त्यस पछाडि औषधि व्यवस्था विभागबाट चाहिँ यो लाइसेन्सको लिएर गर्नुपर्ने हुन्छ ट्रायल गर्नलाई पनि। त्यो सबै चरणमा पार गर्नुपर्छ। अहिले हामीले चाहिँ के भन्यो भन्दा कोरोना आइसके पछाडि भ्याक्सिन चाहिँ ट्रायल गर्न उपयुक्त हुन्छ। विश्वमा गरेको ट्रायलहरू हामी पनि गरौँ। हाम्रो गाइडलाइनले थर्ड फेजको ट्रायल गर्न चाहिँ तपाईँको हामीलाई दिएको छ म्यान्डेट होइन। त्यो थर्ड फेजमा भएका कम्पनीहरू इच्छुक भएर आउँदा ती कम्पनीहरूबाट ट्रायल गर्दा हामीले हाम्रो अनुकूलको, हाम्रो चाहिँ मान्छेहरूको जिनको अनुकूलको भ्याक्सिन चाहिँ तपाईँको छ कि छैन भन्ने खालको हेर्न सक्छौँ भनेर ट्रायलमा आएका कम्पनीहरूलाई एक्सप्रेस अफ इन्ट्रेस्ट मागेर नेपाल सरकार थ्रु नै ट्रायल गर्न चाहिँ हामीले इच्छा देखाइरहेको छ। अहिले नेपालमा कतिवटा कम्पनीले इच्छा व्यक्त गरिरहेका छन्? हामीले प्रारम्भिक चरणमा छलफल संवाद गरिरहेका कतिवटा कम्पनी छन्? अहिले कम्पनी त आफै आएको छैन अफिसियल्ली होइन। आइडियली कम्पनीले स्पष्ट गर्नुपर्छ भनिएको छ। अब हाम्रो जस्तो मुलुकमा चाहिँ अब त्यो खालको चाहिँ अहिलेसम्म पाएको छैन मैले। तर कम्पनीसँग सम्बन्धित अथवा चाहिँ तपाईँको चाहिँ हामी ल्याउँछौँ, हामी भ्याक्सिन ट्रायल गर्छौँ भनेर थुप्रै व्यक्तिहरू अथवा संस्थाहरू आइसक्नु भएको छ। र त्यो चाहिँ हिसाबले हामीले चाहिँ तयारी अवस्थामा पनि गर्ने गरी चाहिँ प्लान गर्दै थियौँ। त्यो हुँदाहुँदै पनि हामीले चाहिँ यो सुरु गर्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय संस्था करिब कतिवटा छन्? नेपालभित्रका कतिवटा जति छन् संख्यात्मक रूपमा? होइन, नेपाल यस्तो छ सर, क्लिनिकल ट्रायल गर्नलाई मैले पनि भने क्लिनिकल ट्रायलको गाइडलाइन अनुसार हामीले चाहिँ तपाईँको छुट्टै ट्रायल गर्छौँ भने कम्पनीको डिजाइन, कम्पनीको प्रोटोकल, कम्पनीले बनाएका प्रोसेसरहरू है त्यो लिँदाखेरि र त्यो स्पोन्सर गर्दाखेरि है त पैसा पनि खर्च गर्छौँ, सबै लागेर हामी गर्छौँ, रिस्कहरू चाहिँ सबै हामी म्यानेज गर्छौँ भन्ने खालको गर्दाखेरि कम्पनी आउँदा छिटो हुन्छ। र अरू कम्पनी चाहिँ बाहिरी कम्पनी पनि हामी खोलेर भ्याक्सिन ल्याएर हामी ट्रायल गर्छौँ भन्न पाउँछ। अनि त्यो हुँदाखेरि तर
जुन चाहिँ प्याटेन्ट राइट भएका कम्पनीहरू छन् उत्पादन गर्ने कम्पनी, त्यही कम्पनीबाट चाहिँ त्यो प्याटेन्ट राइट सहितका चाहिँ अधिकार लिएर त्यसका डिजाइन प्रोटोकल लिएर हामी कहाँ आउनुपर्ने हुन्छ र हाम्रो इथिकल बोर्डले पास गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा अफिसियल्ली कम्पनी आएको छैन, तर व्यक्तिहरू केही संस्थाहरू हामी गर्छौँ भनेर आइरहेको अवस्था छ होइन। त्यसमा चाहिँ अस्ट्रेलियन भ्याक्सिनले हामीलाई चाहिँ कम्पनीले दिन्छु भनेको छ, अक्सफोर्ड पनि हामीसँग चाहिँ कन्ट्याक्टमा थिए, रसियन पनि कन्ट्याक्टमा थिए, चाइनिज कन्ट्याक्टमा थिए होइन। त्यो खालको हुँदाहुँदै अब पनि हामीले सुरु गर्न सकेका छैनौँ। हामीले किन सुरु गर्न सकिरहेका छैनौँ? हामीलाई कहाँनिर कस्तो प्रकारको समस्या हो? होइन, यस्तो त एउटा समस्या भन्दा पनि टेक्निकल कुरा हो होइन। हामीले चाहिँ विभिन्न विज्ञ समूह राखेर विश्व स्वास्थ्य सङ्गठन, त्यसो गरेर परिवार नेपालका स्वास्थ्य महाशाखा, मन्त्रालयका प्रतिनिधिहरू, विभिन्न विषयका क्लिनिकल ट्रायलका विज्ञहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका यी सबैलाई राखेर हामी छलफल चलाएर नेपालमा क्लिनिकल ट्रायल चाहिँ सुरु गर्नुहुन्छ भनेर म्यान्डेट दिइसकेको अवस्था हो होइन। अर्को चाहिँ दुईवटा कुराबाट हेर्नुपर्छ, एउटा ट्रायल, अर्को चाहिँ भ्याक्सिनेसन होइन। अहिले चाहिँ क्लिनिकल ट्रायलको फेजमा भएका भ्याक्सिनहरू जनतामा भ्याक्सिनेसनको लागि प्रोग्रामको हिसाबले तपाईँको किनबेच गर्ने हिसाबमा आइसकेको छैन, आइपुग्ने बेला भएको छैन होइन। अहिले ट्रायलमा रहेको हुनाले हामीले ट्रायल गर्नुपर्छ भनेको, र ट्रायल गर्ने हामीले भएर मात्र हुँदैन, विदेशी कम्पनी जसले बनाइरहेको छ उसले नेपालमा पनि ट्रायल गर्छु भनेर पहिला इच्छा देखाउनु पर्यो होइन। त्यो इच्छा देखाएको अवस्थामा चाहिँ हामी चाहिँ ट्रायल गर्न थर्ड फेजको सक्छौँ भनेको। त्यस कारण त्यसरी कम्पनी अफिसियली आएको छैन, अथवा नेपाल सरकार अथवा अनुसन्धान परिषदले पनि अफिसियलीमा आएको छैन है। त्यस कारणले गर्दा पनि चाहिँ होला। त्यसले गर्दा हामीले के भनेको छौँ भने यदि हामी क्लिनिकल ट्रायल गर्न चाहिँ हामीलाई सबैलाई लाग्छ भने, अनि अनुसन्धान परिषद लागिसक्यो, किन विज्ञहरूले चाहिँ भनिसक्यो हामीलाई दिन भनेर, तर सबैलाई लाग्छ भने चाहिँ तपाईँको चाहिँ गरेर यो चाहिँ एक्सपर्ट्स अफ इन्ट्रेस्ट मागेर हामी चाहिँ इच्छा छौँ, हामीले चाहिँ विभिन्न कम्पनीलाई चाहिँ ट्रायल गर्ने इच्छा छ भनेको अवस्थामा कम्पनी आउने कुरा भयो होइन। त्यो कुरा हामीले गरिरहेको छैनौँ, भएको छैन। हामीले किन मागिरहेका छैनौँ? हामीले नमाग्दा कतै ढिलाइ पो हुन्छ कि? होइन, यस्तो छ, अब दुईवटा कुरा छ। क्लिनिकल ट्रायल किन गर्ने क्वेसन पनि छन्, मान्छेले विभिन्न कुरा पनि उठाइरहेको अवस्था पनि हो होइन। तर साइन्स डेभलपमेन्टले के भन्छ भने कुनै पनि कम्पनीहरू कुनै देशमा पेसेन्टहरूको चाहिँ तपाईँको के अरे व्यक्तिहरूको चाहिँ जिनको आधारमा होइन ठिक छ भन्ने कुरा प्रमाणित भइसके पछाडि अनि मान्छेमा लगाउँदा राम्रो हुने कुरा हो। त्यस कारण गर्दा ट्रायल गर्न उपयुक्त हुन्छ भन्ने हो। र ट्रायल गर्दाखेरि चाहिँ पाउने बेनिफिट के हो त, राज्यले कुनै कम्पनीको ट्रायल गर्दाखेरि हामीले के बेनिफिट पाउँछौँ जबसम्म यसरी हुँदैन, अथवा टाइमली कहिले पाउँछौँ पाउँदैनौँ, अथवा सस्तो हुन्छ कि हुँदैन, थोरै पैसामा पाइन्छ पाइन्न होइन, अथवा गरिबहरूको लागि दिन सक्नेलाई चाहिँ दिन सक्ने छ कि छैन भन्ने खालको कम्पनीसँग सोधिने कुराहरू हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि कम्पनी चाहिँ नआइसकेको अवस्था हुनाले अफिसियली आएको भए त यो ट्रायल सुरु हुन्थ्यो होला होइन। अब सरकारले पनि भनेको छैन, उनीहरू पनि आएको छैन भन्दाखेरि यो बिच बिचमा रहिरहेको छ। तर हामी के भनिरहेको छौँ भने यदि चाहिँ तपाईँको साइन्स डेभलपमेन्ट विकास गर्ने हो भने लोकल क्यापेबिलिटी डेभलप गर्नु पर्यो साइन्टिस्टहरूको। हामीसँग रिसर्चरहरू हुनुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ होइन। तपाईँको चाहिँ त्यो ट्रायलको हिसाबमा हामी जाँदाखेरि हाम्रो दिनको अनुकूलको तपाईँको भ्याक्सिनहरू ड्रगहरू उपयुक्त छ भने भोलि ल्याउने बेलामा सजिलो हुन्छ भनेको हामी। नेपालमा वैज्ञानिक हुनुहुन्छ, हामीसँग केही स्रोत साधन पनि छ, हामीसँग भएको गुण फरक प्रकारको छ भनेर विज्ञहरूले बताइ पनि रहनु भएको छ। हामीले हाम्रै जिनहरू अनुसन्धान गरेर खोप निर्माणको प्रक्रिया किन अगाडि बढाउन सक्दैनौँ? नेपालमा किन खोप बन्न सक्दैन? यो यस्तो यसको टेक्निकल कुराहरू छन् र प्लस हाम्रो साइन्टिफिक कुराहरू पनि छन्। त्यसमा के बुझ्नुपर्ने हुन्छ भने कुनै पनि ड्रग अथवा भ्याक्सिन होइन तपाईँको क्लिनिकल ट्रायल गर्नुभन्दा अगाडि, क्लिनिकल ट्रायल भनेको त कुनै मोलिकुल आइडेन्टिफाई भएपछि त्यो भ्याक्सिन अथवा ड्रगले त्यो मोलिकुलले त्यो चाहिँ रोगलाई काम गर्छ, ठिक हुन सक्छ भन्ने खालको अनि रिसर्चका चाहिँ फाइन्डिङबाट जेनेरेसनबाट आउने कुरा हुन् होइन। त्योभन्दा अगाडि प्री क्लिनिकल स्टडी हुन्छ क्या। प्री क्लिनिकल स्टडी भनेको ल्याब बेसको ल्याब बेसको एनिमल मोडल बेसको चाहिँ स्टडीहरू हुन्छ, र त्यसमा चाहिँ तपाईँको चाहिँ गएर ड्रगको डोजिङ कति मात्रामा कसरी दिने अथवा मोलिकुल ठिक हो कि होइन, यसका प्रोपर्टी के छन्, यसले कस्ता खालको असरहरू गर्न सक्छन्, सबै कुराहरू हामीले एनिमल मोडलबाट ल्याबको मोडलबाट चाहिँ फाइन्डिङ गरिसके पछाडि मोलिकुल तयार हुन्छ होइन। मोलिकुल तयार भइसकेपछि त्यो मानव त्यो मोलिकुल भ्याक्सिन चाहिँ तपाईँको कोरोनाको लागि हो भन्ने खालको चाहिँ तपाईँलाई लाग्छ भने त्यो भ्याक्सिनलाई अथवा त्यो मोलिकुल ड्रगलाई चाहिँ हामीले के गर्नुपर्छ, मान्छेमा परीक्षण गर्नुपर्छ। भनेपछि मान्छेमा परीक्षण गर्ने कुरालाई हामीले क्लिनिकल ट्रायल भन्छौँ होइन। त्यो चाहिँ तपाईँको ह्युमन ट्रायलभित्र पर्छ, अथवा एनिमल ट्रायल पनि गर्न सकिन्छ। अथवा कुनै पनि कम्पनीले चाहिँ तपाईँको एउटा मेसिन बनायो, त्यो मेसिन पनि बनाएको छ भने चाहिँ मान्छेमा परीक्षण गर्न गरिकन त्यो चाहिँ मेसिन ठिक छ भन्न मिल्दैन, त्यसलाई हामीले ट्रायल भन्छौँ। हाम्रो ट्रायलको डिजाइनले त्यो पनि बनाएको छ। औषधि मात्रै होइन, भ्याक्सिन मात्रै होइन, कुनै पनि मेसिन चाहिँ नेपालमा बन्छन् भने अथवा विदेशबाट आइन्छ भने त्यो त्यसको ट्रायलमा राखेर हेर्नुपर्छ कि पास भएको हुनुपर्छ भनेको छ। भन्दाखेरि हामीले यी सम्पूर्ण कुराको लागि ल्याब सेटअप गर्नु पर्यो, लोकल साइन्टिस्टहरूको क्यापेसिटी बिल्डअप गर्नु पर्यो, छरेर रहेका रिसर्चका अर्गनाइजरहरू एक ठाउँमा आउनु पर्यो। जस्तै हामीसँग भिडियोमा के छ भने आयुर्वेदिक चाहिँ तपाईँको चाहिँ हिसाब रिसर्च गर्ने सेन्टर एक ठाउँमा छ, एनएचआरसी पोलिसी मेकिङमा छ, वनस्पति विभाग एकतिर छ है। त्यसले गर्दा तपाईँको चाहिँ अन्य चाहिँ खाद्य एकतिर छ, कृषि एकतिर छ,
यी सबैलाई इन्टिग्रेसन हुनुपर्छ। शिक्षा एकतिर छ भन्दाखेरि जहाँ जहाँ चाहिँ तपाईँको रिसर्चसँग सम्बन्धित कुराहरू आउँछन्, जहाँ जहाँ रिसर्चका लागि आवश्यक पर्ने ल्याबहरूका कुराहरू आउँछन्, ती सम्पूर्ण सङ्घ संस्थाहरू पोलिसीको लेभलबाट एक ठाउँमा आउनु पर्यो र त्यसको चाहिँ तपाईँको लिडरसिप दिन नेपाल स्वास्थ्य अनुसन्धान परिषद तयार छ भनेको छ। त्यसले एक्रिडेट गर्नु पर्यो त्यो ल्याबहरूलाई भन्दा साइन्टिस्टहरूलाई त्यहाँ रिसर्च गर्ने वातावरण बनाइदिनु पर्यो, उनलाई ट्रेनिङ दिनु पर्यो र मोलिकुलर आइडेन्टिफाई भएपछि ह्युमन ट्रायल गर्नु पर्यो र ह्युमनको ट्रायल पनि 4 थरीका हुन्छन् होइन। क्लिनिकल ट्रायल 4वटा फेज हुन्छ र चौथो तहमा चाहिँ पहिलो तह, दोस्रो तह, तेस्रो र चौथो होइन। पहिलो र दोस्रो तहमा हामीले के गर्छौँ भने फेजमा ड्रगको अथवा मोलिकुलको कुनै भ्याक्सिन छ भने मानवीय भ्याक्सिनको कुरा गर्ने हो भने त्यसको इफिकेसी कस्तो छ, कतिको इफेक्टिभ छ मान्छेहरूमा, अथवा यसको सेफ्टी कस्तो छ, यसले कतिको असर गरेको छ, अहिले प्रति असर गरेको छ कि छैन भन्दाखेरि त्यो सेफ्टी र इफिकेसी दुईटा चाहिँ तपाईँको फेजमा हेरिन्छ एकदम थोरै पपुलेसनमा। जस्तै पहिलो फेजमा के हेरिन्छ भने स्पेसली सेफ्टी हेरिन्छ। त्यो सेफ्टी चाहिँ तपाईँको लगभग मिनिमम 100 चाहिँ पेसेन्टहरूमा के अरे पब्लिकमा मान्छेमा लगाइन्छ र त्यसको रिजल्ट चाहिँ ठिक छ भनेपछि सेकेन्ड फेजमा गइन्छ। त्यसमा अलिक लार्ज पपुलेसन हुन्छ, 200 देखि 300 जना भित्रमा हामीले परीक्षण गर्छौँ र त्यहाँ बढी इफिकेसीहरू सेफ्टी सँगसँगै हेरिन्छ र दोस्रो चरणको पार गरिसके पछाडि तेस्रो चरणमा पुग्छ। अहिलेसम्म भएका विश्वका भ्याक्सिनहरू चाहिँ जुन 10वटा कम्पनी मैले भने ती कम्पनीहरू चाहिँ दोस्रो चरण पार गरेर तेस्रो चरण पुगेका छन्। भनेको अर्थ सेफ्टी र इफिकेसी चाहिँ प्रमाणित भइसके पछाडि यिनीहरूले अहिले तेस्रो चरणमा चाहिँ मल्टिसेन्ट्रिक होइन मल्टिनेसनल ट्रायल पेसामा काम गरिरहेका छन्। त्यो भनेको हजार पपुलेसनहरूमा पहिलो र दोस्रो फेजमा चाहिँ तपाईँको प्रमाणित भएका भ्याक्सिन र ड्रगहरू अनि भ्याक्सिनहरू कि तेस्रो चरणमा गएर मान्छेमा चाहिँ मल्टिनेसनल हिसाबले मल्टिसेन्ट्रिक हिसाबले हजारौँ मान्छेमा चाहिँ दिएर हेरिन्छ। त्यसबाट के फाइदा हुन्छ भने कुनै रेयर साइड इफेक्ट होइन, कुनै थोरै साइड इफेक्ट भएको अथवा कुनै पनि नयाँ इफेक्ट देखिन नसकेको कुराहरू चाहिँ धेरै मान्छेहरूमा अनि प्रयोग गर्दा धेरै मान्छेका जिनसँग स्टडी गर्दाखेरि मोलिकुलर लेभलमा चाहिँ हेर्दा राम्रो हुन्छ भनेर भनिन्छ। र तेस्रो चरण पास गरेपछि त्यो चाहिँ तपाईँको थर्ड फेज ट्रायल पास भएको भनिन्छ र त्यसपछि कुनै पनि ड्रगहरू मोलिकुल भ्याक्सिन चाहिँ बाहिर बजार आउँछ र कुनै किनबेच गर्न पाइन्छ र राज्यले किन्ने चाहिँ तपाईँको तेस्रो फेज पास गरेपछि अब ठिक छ भनेर डब्ल्युएचओले प्रमाणित गर्छ अथवा अन्तर्राष्ट्रिय निकायले प्रमाणित गर्छ, युएसएफडीले गर्ला केले गर्ला होइन, युरोपियन कमिसनले गर्ला भन्दाखेरि चाहिँ ती सबै भइसकेपछि मात्रै जनताको लागि भ्याक्सिन लगाउन पाइन्छ। हाम्रोमा परीक्षण भइसकेपछि अब यो लगाउनका लागि योग्य छ भनेपछि मात्रै सरकारले किन्ने भयो होइन? त्योभन्दा अगाडि पनि के ट्रायलको लागि पनि किन्नुपर्ने अवस्था हुन्छ? किन्ने यस्तो छ, ट्रायल गर्न चाहँदा राज्यले किन्ने कुरा भयो अथवा कुनै कम्पनीले हामी भ्याक्सिन दिन्छौँ त्यो ट्रायल गर भन्दाखेरि हामीले गर्ने कुरा भयो। त्यसले गर्दा यसको इम्पोर्टेन्स चाहिँ बुझ्नु पर्यो क्या हामीले कि हामी साइन्टिफिक हिसाबले के भनिरहेको छौँ भने राज्यले कुनै पनि ड्रगहरू मोलिकुल तपाईँले यहाँ बताउँ अस्ति भर्खरै औषधि व्यवस्था विभागले बनाएको चाहिँ तपाईँको सेनिटाइजर चाहिँ यहाँले चाहिँ टोक्सिक आयो बिहान गर्नु पर्यो भने सुन्नुभएको भएन भन्दाखेरि त्यो चाहिँ के गर्न पर्थ्यो भने त्यो चाहिँ सानो स्केलमा गरेर एउटा परीक्षण गर्नु पर्थ्यो हिमालमा लगाएर पहिला होइन, अथवा त्यसको केमिकल परीक्षण गर्ने निकायहरू छन् त्यसमा चाहिँ रिसर्चको माध्यमबाट हेर्नुपर्ने हुन्छ ती केमिकल चाहिँ एक्टिभ हालेको छ कि छैन। यी सबै कुराहरू चाहिँ पहिला परीक्षणको दायराभित्र आउनुपर्छ। परीक्षणबाट पास भएपछि मात्र चाहिँ हिमालमा प्रयोग गर्नुपर्छ लार्ज स्केलमा भन्ने खालको मान्यता हो र अन्तर्राष्ट्रिय मान्यता यही हो। त्यस कारण हामी के भनिरहेको छौँ भने दुईटा एङ्गलबाट हेरौँ। एउटा चाहिँ आजको दिनमा भ्याक्सिन ट्रायल चाहिँ गर्ने हो भने एनएचआरसीको गाइडलाइन होइन इथिकल चाहिँ रिपोर्टको स्वीकृति अथवा चाहिँ पार्टिसिपेन्टले पाउने हक अधिकारका सुरक्षाका कुराहरू चाहिँ सम्पूर्ण चाहिँ क्लियर गरेपछि मात्रै भ्याक्सिन लगाउन पाइन्छ आजको दिनमा। क्लिनिकल ट्रायल त्यो भनेको थर्ड फेज हो र त्यति मात्रै होइन, त्यो सब भइसकेपछि इथिकलले पास गरे भने पनि हाम्रो औषधि व्यवस्था विभागले लाइसेन्सको लागि पर्मिसन दिनुपर्छ भ्याक्सिनहरूलाई। त्यसपछि मात्रै हामीले ट्रायल गर्न पाउँछौँ। ट्रायल गर्ने अवस्थामा र ट्रायल चाहिँ सकियो मानव स्वीकृति भयो भने त्यसको छुट्टै प्रोसेस छ कि नेपाल सरकारले परिवार स्वास्थ्य तथा बाल स्वास्थ्य शाखा मार्फत होइन त्यो चाहिँ किन्ने प्रक्रिया चाहिँ बाट जाने हो र किन्दाखेरि ल्याउने कि फ्री ल्याउने कि अथवा कोभ्याक्स भन्ने छ डब्ल्युएचओ मार्फत आएको त्यसले चाहिँ 20%सम्मलाई पपुलेसनलाई चाहिँ तपाईँको भ्याक्सिन दिने रहेछ र त्यो तयारी सरकारले गरिरहेको अवस्था छ। स्वास्थ्य मन्त्रालयमा म पनि त्यो कमिटी मिटिङमा बसेर काम गरिरहेको छु एजेन्ट एक्सपर्ट भन्दाखेरि त्यो अहिले तयारी भएको अवस्था चाहिँ हुँदाखेरि त्यो चाहिँ पास भइसके पछाडि भ्याक्सिन लगाउने भन्ने चाहिँ डिसिसन हुने कुराहरूको लागि तयारी हो होइन। अहिले हामीले चाहिँ त्यो गर्न यदि नेपालमा गर्ने हो भने भ्याक्सिन चाहिँ कोही आएका छन् भने आउँछन् चाहन्छन् भने त्यसले चाहिँ ट्रायलिङ गर्ने हो। अब यहाँनिर अलिकति थप स्पष्ट पारिदिनु होला, विदेशमा तेस्रो चरणमा परीक्षणमा गएका भ्याक्सिनहरू नेपालमा तेस्रै चरणमा सिधै नागरिकमा परीक्षण हुन्छ कि त्यसको पनि फेरि पहिलो चरणबाटै सुरु हुन्छ? होइन, तेस्रो चरणको यस्तो हुन्छ के हुन्छ भने हाम्रो इथिकल गाइडलाइनले के भन्छ भने त्यहाँ चाहिँ त्यहाँको सम्पूर्ण डकुमेन्ट है त्यो चाहिँ लगाइसकेपछि भएका चाहिँ तपाईँको रिसर्चका फाइन्डिङ्सहरू पब्लिकेसनहरू होइन ती सबै हेर्दाखेरि कतिको सेफ छ कतिको इफेक्टिभ छ भन्ने कुरा जुन आउँछन् इफेक्टिभ भएका प्रमाणित भएका तथ्यहरू अथवा अन्तर्राष्ट्रिय लेभलमा उनले दिएका मान्यताहरू अनि ती सबै हेरिन्छ। त्यो हेरिसके पछाडि डकुमेन्ट ठिक छ भन्ने स्थिति भयो भने थर्ड फेजमा जाने हामी पनि 0 फेज फर्स्ट फेजमा गर्नु पर्दैन। हजुर
अब यहाँनिर क्लिनिकल परीक्षण गर्नु पूर्व पनि गर्नुपर्ने केही तयारीहरू हुन्छन् नेपालका भनेर यहाँले बताउनु भएको छ। ती तयारीमा हामी कहाँनिर छौँ? हामी यस्तो छ, NHRC चाहिँ तयारी अवस्थामै छ, किनभने हामीसँग चाहिँ अहिले नेसनल इन्टरनेसनल लेभलका भ्याक्सिनसँग विज्ञ साइन्टिस्टहरू अथवा फार्मा ड्रगसँग विज्ञ साथीहरू अथवा रिसर्च साथीहरूको टिम पुलमा हुनुहुन्छ होइन। उहाँलाई लिएर हामी चाहिँ त्यो अवस्थामै छौँ। तर अब चाहिँ ट्रायल गर्ने भन्ने कुरा एक त दुईवटा कुरा हुनु पऱ्यो। एउटा चाहिँ कम्पनी आफै आउनु पऱ्यो अथवा कसैले हामी ट्रायल गर्छौँ भनेर कम्पनी मार्फतका डिजाइनहरू, प्रोटोकलहरू, पास भएका डकुमेन्टहरू लिएर आउनु पऱ्यो। हामी त्यो हेर्छौँ, अध्ययन गरिसके पछाडि त्यसलाई चाहिने फन्ड, स्पोन्सरहरू, त्यो सबै स्रोतबाट हामी आउँछौँ। यसरी लाग्छ यति पैसा भन्ने कुरा चाहिँ तपाईँको गर्नुपर्ने हुन्छ। त्यसको तयारी गर्न चाहिँ हामी तयार छौँ अहिले। तर हामी कहाँ आउनु पऱ्यो, त कम्पनीहरू भ्याक्सिनहरू चाहिँ आधिकारिक हिसाबले आउनु पऱ्यो कि। अथवा चाहिँ हामीले के भनिरहेको छौँ भने यो मात्र हामी के भन्न चाहन्छु भने नेपाल सरकारले पनि हामीले चाहिँ मन्त्रीज्यू सचिवज्यू हामी भनिसकेका छौँ कि WHO ट्रायलमा हामी जाने भ्याक्सिनको भनेर हामीले चाहिँ स्वीकृति पाइसकेका छौँ। WHO पनि तयारी गर्दैछ अहिले। तर त्यो भयो भने त सजिलो हुन्छ, उसले आफ्नो हिसाबले भ्याक्सिन ल्याउँछ, दिन्छ, हामी ट्रायल गर्छौँ होइन। तर चाहिँ अब मास भ्याक्सिनेसन जानु अगाडि केही ट्रायल गरेको अवस्थामा राज्यलाई, जनताको चाहिँ जिनको अवस्थामा हाम्रो परिवेशबाट त्यो भ्याक्सिन ठिक छ कि छैन भन्ने खालको कुरा एउटा डिसिसन गर्न सजिलो हुन्छ र भोलि मास भ्याक्सिनेसन हजारौँ लाखौँ मान्छेलाई दिँदाखेरि सजिलो हुन्छ भन्ने हो। त्यस कारणले गर्दा हामी तयारी अवस्थामा छौँ। कुनै कम्पनी अथवा कुनै भ्याक्सिन चाहिँ तपाईँको चाहिँ लगाउने चाहिँ अब यहाँनिर डाक्टर साहब केही व्यक्तिहरूले कस्तो खालको पनि प्रतिक्रिया देखाएको पाइयो भने विभिन्न अहिले 10-11वटा जुन तेस्रो चरणमा पुगेका भ्याक्सिनहरू उनीहरू हाम्रो जस्तो सङ्क्रमण पनि 1 लाखभन्दा तल भएको, त्यही माथि पनि विकासोन्मुख देश, हाम्रोमा किन परीक्षण गर्न अहिले किन तदारुकता देखाउलान् र नेपालले किनेर भए पनि भ्याक्सिन चाँडै ल्याउने भने परीक्षण गर्नुपर्छ भन्ने आवाज पनि सुनिन थाल्यो। यसमा यहाँको जवाब के हो? यस्तो हुन्छ, नेपालले ल्याउन सक्छ, तर के हो भने एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ कि हाम्रो भाषामा, COI, त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट डिक्लेयर गर्नुपर्छ। जस्तै तपाईँको भ्याक्सिनको ट्रायल चाहिँ 3rd फेजमा पुग्यो भने यसले चाहिँ सम्पूर्ण पूर्णता पाउँछ ठ्याक्कै भन्ने चाहिँ होइन। यो कुरा कन्फ्युजन गर्नु, कुनै अहिले चाहिँ 1st फेजमा चलिरहेको होला, कुनै 2nd चलेका होला, त्योभन्दा राम्रा पनि भ्याक्सिन आएर चाहिँ तपाईँको प्रमाणित भएर बाहिर आउन सक्छन्। र जबसम्म साइन्टिफिक तथ्याङ्कको आधारमा प्रमाणित भएका डकुमेन्ट बाहिर आउँदैन तबसम्म भ्याक्सिन ट्रायल सक्सेस भयो भन्नु मिल्दैन। तर यद्यपि तेस्रो चरणमा पुगेका भ्याक्सिनहरू चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ एउटा हो। तर आज सरकारले डिसिजन गर्नु पर्दा अथवा राज्यले भन्नु पर्दाखेरि कुन भ्याक्सिन ल्याउनु त? अहिले 10वटा कम्पनी चाहिँ तपाईँको चाहिँ विश्वमा ट्रायलको फेजमा छन् भने नेपालले कुन ल्याउने होइन? फेरि पठाउँछ भन्ने पनि चाहिँ तपाईँको गर्ने हो कि अथवा स्पोन्सर खोज्ने हो कि भन्दा आजको दिनमा गर्नुपर्ने ठ्याक्कै के हो भने एक शब्दमा म टुङ्गाउन चाहन्छु कि यो भ्याक्सिनको ट्रायल गर्नलाई हामीले एक्सप्रेसन अफ इन्ट्रेस्ट माग्दा राम्रो हुन्छ। मलाई 10वटै कम्पनी छ भने हामीलाई त कुनै कम्पनी ठिक छ बेठिक छ भन्ने कुराहरू चाहिँ ठ्याक्कै अहिले थाहा छैन, डकुमेन्ट हेरेर थाहा हुने कुरा हुन्। त्यसले गर्दा त्यो एक्सप्रेसन अफ इन्ट्रेस्ट मागेर कम्पनी चाहिँ तयार हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अवस्थामा हामीले क्लिनिकल ट्रायलको परीक्षणको लागि चाहिँ तयारी सुरुवात गर्न सक्छौँ। र डकुमेन्ट हेरेको आधारमा ती कम्पनीहरूले हामीलाई फ्री दिँदा, स्पोन्सर गरिदिँदा अथवा ट्रायलको डिजाइन चाहिँ ल्याइदिँदा अथवा चाहिँ तपाईँको हाम्रो पार्टिसिपेन्टले पाउने सुविधा चाहिँ प्राप्त के हुन्छ भन्ने कुराहरू गर्दा अथवा क्लिनिकल ट्रायल पछाडि चाहिँ तपाईँको राज्यले के सुविधा पाउँछ, टाइमली भ्याक्सिन पाउँछ कि पाउँदैन, कति सस्तो पाउँछ भन्ने कुरा एस्युरेन्स गर्दाखेरि त्यो शर्त राखेर सरकारले चाहिँ तपाईँको आह्वान गर्न सक्छ। अब यहाँनिर डाक्टर साहब चीनमा बनेको भ्याक्सिन स्वास्थ्यकर्मी लगायत केही व्यक्तिलाई प्रयोग गर्नका लागि मिल्छ भनेर नियामक निकायले पनि केही रूपमा सहजता थपिदिएको अवस्था छ। रुसमा त नागरिकमा परीक्षण गर्न थालिसकेको अवस्था छ। यति प्रकारको प्रगति भइसक्दा पनि उनीहरू नेपालभित्र आउन नचाहँदा नेपालले केही मात्रामा किनेर ल्याएर परीक्षण गर्नका लागि अझै पनि समय नभएको जस्तो आवश्यकता महसुस नगरेको हो? अहिले यस्तो छ नि, भ्याक्सिन कहिले आउँछ कसै थाहा हुन्छ, थाहा भएको त मान्छे त्यही अनुसार तयारी बस्छ नि त। भ्याक्सिन आउँछ थाहा छैन, 1 वर्ष नै आउन सक्छ। होइन, मैले भन्न खोजेँ डाक्टर साहब हजुरलाई बुझाउँछु। चीनको पनि केही नागरिकलाई लगाउन थालिएको अवस्था छ, रुसको पनि लगाउन थालिएको अवस्था छ। अब त्यो भ्याक्सिन नेपालले पनि थोरै रकम खर्च गरेर अहिले किनेर ल्याएर परीक्षण गर्नका लागि आवश्यक नसोचेको हो? अब त्यो बारेमा मैले जान चाहिनँ, किन मलाई ठ्याक्कै चाहिँ थाहा भएन, मैले जाने कुरा भन्दा बढी बोलिनँ। अहिले त मैले बुझेको के हो भने यो चाहिँ हामीले पनि लबिङ गरिरहेको छौँ कि अब सामान्य प्रधानसम्म बसेर यसको बारेमा छलफल गर्नु पर्ला भन्ने सोचिरहेको छौँ। हामीले परराष्ट्र कुराकानी गरेका थियौँ होइन। स्वास्थ्यसँग हाम्रो कुरा भइरहेको छ भन्दाखेरि अब यसलाई चाहिँ गहन तरिकाले यो ठ्याक्कै के गर्ने हुन्छ भन्ने खालको बसेर कुरा गर्ने बेला ढिला पनि भइसकेको अवस्था हो होइन। तर कम्पनी चाहिँ आउँदाखेरिको अवस्थामा यो गाह्रो हुन्थेन, NHRC गाइडलाइनले दिन्थ्यो, भ्याक्सिन ट्रायल सुरु भइसक्थ्यो होइन। तर यो मुलुकलाई चाहिँ भ्याक्सिन आउनुभन्दा अगाडि हामीले पनि चाहिँ विश्वमा चलेका भ्याक्सिनहरूको थोरैभन्दा थोरै परीक्षण गरेर किन नहेर्ने अथवा त्यसको इफिकासी सेफ्टीको बारेमा हाम्रो पपुलेसनमा चाहिँ त्यसले फाइदा हुने के छ हेर्ने कि नहेर्ने भन्नलाई अलिकति सरकार थोरै डिसिसन गरेर ल्यायो भने सजिलो हुन्छ भनेको हामीले होइन। त्यस कारणले गर्दाखेरि त्यो भयो भने हामीले 10वटा कम्पनी 4-5वटा कम्पनी नेपालमा इच्छुक हुनु भएर आउनु चाह्यो भने त हाम्रो हरेक प्रदेशमा चाहिँ लगाउने गरी 1000-2000 मान्छेहरूमा भ्याक्सिन लगाउन चाहिँ हामी सक्छौँ भन्ने खालको चाहिँ मेसेज दिन पनि सकिन्थ्यो, तयारी गर्न सकिन्थ्यो होइन। त्यो हुँदा अर्को फाइदा के छ भने
एउटा हर्ड इम्युनिटी भन्छ के। यहाँ बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि चाहिँ तपाईँको रोगको इन्फेक्सन भइसके पछाडि त्यसको इम्युनिटी चाहिँ विभिन्न खालका हुन्छन्। त्यसमा हर्ड इम्युनिटी भनेको 80% जति मान्छेलाई चाहिँ इन्फेक्सन भइसके पछाडि त्यसले चाहिँ आफै इम्युनिटी डेभलप गर्छ र चाहिँ तपाईँको भ्याक्सिनको चाहिँ उल्टो काम गर्छ भन्ने खालको छ। भन्दाखेरि अब त्यो हर्ड इम्युनिटी डेभलप गर्नलाई पनि धेरै मान्छेलाई इन्फेक्सन हुनु पर्यो भन्ने कन्सिडर हो नि त भनेको अर्थ भ्याक्सिन दिने भने चाहिँ कुनै पनि एउटा एन्टिजेन दिएर त्यसको विरुद्ध एन्टिबडी बनाउने भनेको अर्थ कोरोनाको भाइरस लिपिड अथवा मरेका अथवा भेक्टर टाइपका होइन भाइरसहरू इन्कुलेट गरेर शरीरभित्र पठाएर त्यसको विरुद्धमा एन्टिबडी निकाल्ने हो। भनेपछि एन्टिबडी चाहिँ अलरेडी निस्किने खालका राम्रा क्वालिटी भएका चाहिँ भ्याक्सिन छन् भने अनि त्यो भ्याक्सिन चाहिँ ट्रायल गरेर हेर्दाखेरि हाम्रो शरीरभित्र एन्टिबडी हुन्छ र हर्ड इम्युनिटी चाहिँ डेभलप गर्न सहयोग हुन्छ भन्छ। त्यस कारणले गर्दा भ्याक्सिन ट्रायल गर्नुपर्छ। अब गर्नुपर्छ, गर्दा राम्रो हुन्छ। हाम्रो साइन्सले त्यो भन्छ भन्दा हामीले कुनै पनि भ्याक्सिन, यो भ्याक्सिन मात्रै होइन कुनै पनि ड्रगहरू विश्वमा चाहिँ प्रमाणित भएका ड्रगहरू पनि हाम्रो जेनेटिक मेकअपमा नेपालीको जिनमा ठिक छ डाक्टर साहब, यहाँनिर डाक्टर साहब नेपालले अब केही मात्रा किनेर नै प्रयोग गर्नुपर्ने भयो भने त्यत्रो धेरै खर्चिलो छ र? छैन एकदम धेरै छैन। $25-30 एउटा भ्याक्सिनको चाहिँ डोज आउँछ होइन। अब सरकारले माग्यो भने अझै चाहिँ सस्तो पर्छ। र अझै मलाई त के छ तपाईँलाई म यहाँ बताउँ, अस्ट्रेलियन कम्पनी त हाम्रो 10,000 भाइ चाहिँ तपाईँलाई दिन्छु नेपालमा, त्यसको लागि चाहिँ तपाईँको चाहिँ गएर चाहिने स्पोन्सर पनि हामी गरिदिन्छु, इन्सुरेन्स गरिदिन्छु। अथवा भ्याक्सिन चाहिँ लगाइसकेपछि त्यसको चाहिँ एन्टिबडी हेरिन्छ क्या टाइटर, त्यो एन्टिबडी टाइटर पनि हामी फेरि यहाँ गरिदिन्छु भनेर आएको अवस्था छ त। त्यस कारणले गर्दा सरकारले माग्ने बित्तिकै भ्याक्सिन किन्न पर्दैन। तर पनि किन ढिलाइ भइरहेको छ त डाक्टर साहब? यस्तो छ, यसमा चाहिँ अलिकति चाहिँ बुझाइको कुरा पनि हो, लबिङको कुरा पनि। हामीले लबिङको पनि गर्ने कुरा चाहिँ नपुगेको पनि हो कि अथवा राज्यका समितिबाट चाहिँ तपाईँको त्यसको बुझाइमा किन गर्ने, भ्याक्सिन किन ल्याउने होला, अहिले के काम छ र भोलि ट्रायल सक्सेस भएपछि एकचोटि लगाउन चाहिँ ल्याउने होला भन्ने खालको सोचाइ पनि हुनसक्छ होइन। त्यस खालको कुरा पनि होला अथवा त्यहाँ कहीँ न कहीँ इन्टिग्रेसन नभएर पनि हो कि कोर्डिनेसन हामी स्वास्थ्य मन्त्रालय मार्फत यो पार्टको अब सिरियसली कोर्डिनेसन गर्नुपर्छ। हामीले भाइरसको खोप ल्याएर परीक्षण गर्नु पूर्व हाम्रोमा कस्तो प्रकारको जेनेटिकको भाइरस छ भन्ने जान्नु अति आवश्यक छ। त्यो पहिचान गर्ने क्रममा, त्यसको अनुसन्धान गर्ने क्रममा, अध्ययन गर्ने क्रममा हामी कहाँ छौँ? त्यही त, त्यसको लागि त हामीले मैले भने हामी चाहिँ तयारी अवस्थामा छौँ। नेपाल स्वास्थ्य अनुसन्धान परिषद गाइडलाइनदेखि लिएर हामीसँग विषयका विज्ञ साइन्टिस्टदेखि लिएर हामी काम गर्न इच्छुक छौँ। तर त्यो कम्पनी आउनु पर्यो। मैले भनेको कुरा राम्रोसँग बुझाउन सकिनँ होला। कम्पनीले इच्छा देखाउनु पर्यो पहिला अथवा सरकारले अथवा हाम्रा निकायहरूले। यहाँनिर म प्रश्न बुझाउँछु डाक्टर साहब, एउटा कम्पनीले एउटा कोरोना संक्रमणको जुझ्नका लागि भाइरस तयार गरिरहेको छ, तर त्यो भाइरस नेपालमा मिल्ने खालको जेनेटिक छ कि छैन, नेपालमा कस्तो प्रकारको जेनेटिक छ भन्ने थाहा नभइकन त ल्याएर परीक्षण गर्नका लागि तयार हुनुको पनि कुनै अर्थ रहेन। त्यसकारण नेपालमा कस्तो प्रकारको जिन छ, कस्तो प्रकारको भाइरस छ, कुन कम्पनीको चाहिँ हाम्रो भाइरसलाई मिल्ने खालको भ्याक्सिन छ भन्ने पहिचान गर्नको लागि, थाहा पाउनको लागि हामी कहाँनिर छौँ? अब हामीले चाहिँ यस्तो छ, हाम्रो जिन होल जिनोम सिक्वेन्सिङ चाहिँ एउटा स्टडी गरेका छौँ। अब रिपोर्ट चाहिँ के दिन आउँछ होइन। त्यसमा हामीले विभिन्न 15वटा स्याम्पलहरू चाहिँ लिएर जस्तै नेपालको उमेर अनुसार अथवा क्षेत्रगत हिसाबले नेपालभित्रका नेपाल बाहिरबाट आएका अहिले सबै चाहिँ 15वटा विभिन्न खालका जिनको चाहिँ तपाईँको स्याम्पल लिएर सबबाट अहिले त्यो स्टडी गरिरहेको छौँ। र त्यो नेपाल तर्फबाट चाहिँ हामीले नेपालमै पहिलोचोटि जिनको स्टडी सुरु गरेका छौँ NHRC थ्रु होइन। र यसको चाहिँ केही स्याम्पल हामीले 15 मध्ये 5वटा स्याम्पल चाहिँ विश्व स्वास्थ्य सङ्गठन मार्फत चाहिँ बाहिर भ्यालिडेसन गर्न पठाएर हामीले गरेको रिपोर्ट कस्तो छ भन्ने हेर्न पठाएर त्यसको अध्ययनको चाहिँ तपाईँको अलमोस्ट अन्तिम चरणमा छ। हाम्रो अलिकति ढिला हुन किन गयो भन्दा 1 महिना जति चाहिँ WHO मार्फत चाहिँ पठाउनु पर्ने, सिपिङ गर्नुपर्ने ड्राई आइस भन्ने एउटा चाहिँ तपाईँको वस्तु चाहिँ नभएर अनि त्यसले गर्दा ढिला भएको रहेछ। त्यस कारणले गर्दा अब यो हप्ता मलाई लाग्छ यो हप्ता चाहिँ जिन सिक्वेन्सको रिजल्ट पनि आउँछ र त्यो हेर्दाखेरि हाम्रो जिनको आधारमा जेनेटिक मेकअप आधारमा कस्तो खालको चाहिँ छ अनि भ्याक्सिनको प्रिपरेसन भएर टेस्ट पनि गर्न सकिन्छ होला, हेर्न सकिन्छ। अब अन्तिममा डाक्टर साहब, नेपालमा अहिले प्रारम्भिक नतिजा त आइरहेको होला, कस्तो प्रकारको भाइरस छ अलिकति खुलाइदिनुहोस् न संक्षेपमा, बढी कस्तो प्रकारको? होइन, अहिले चाहिँ यहाँलाई बताउँ कि त्यो जुन भाइरसको चाहिँ जिनको स्टडी चाहिँ नआइकन भन्न सकिएन होइन। तर प्रारम्भिक अध्ययनमा हेर्दा के छ भन्दा अब त्यो खालको कडा खालको दिन भन्दा पनि इन्डियासँग बढी अथवा चाहिँ भुटानसँगको जुन आएको छ त्योसँग मिल्ने खालको भन्ने आएको छ। र यसको एनालाइसिस गरे पछाडि हामी छिटै आउँछ, त्यो अवकाशले एनालाइसिस गर्न सक्ने अवस्था हुन्छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू वर्षा दाजु, धन्यवाद। नमस्कार। हामीसँग नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। नेपालभित्र खोप परीक्षण गर्ने क्रम कति अगाडि बढेको छ, हामी कुन चरणमा छौँ, नेपालभित्र खोप ल्याउनका लागि सरकारले के गरिरहेको छ, परीक्षणका लागि कस्तो प्रकारको तरिका उपायको आवश्यकता छ र कस्तो प्रकारको विधिबाट नेपालले खोप परीक्षण गर्न खोजिरहेको छ, यिनै विषयमा संवाद केन्द्रित रह्यो। कार्यक्रम आजलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।